मुसहर महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म। हमके ना खेती बाड़ी है, ना जगह जमीन है, हटा राखी पाती जाए हमारा घर जगह जमीन है। रूढिवादी परम्परादेखि सकारात्मक परिवर्तनतर्फ विपन्न र लोपोन्मुख जातिको लागि हुने गरी यस वर्षको कार्यक्रममा नै बजेट विनियोजन गरेका छौँ। उद्देश्य एउटै, जनचेतनाको बिगुल फुक्दै मुसहर महिला। शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज को उत्पादन कार्यक्रम मुसहर महिला सशक्तिकरण। मुसहर समुदायको दिगो र सर्वाङ्गीण विकास महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार, कार्यक्रम मुसहर महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। कार्यक्रमसँगै तपाईको साथमा छु म जनार्जन। तपाईँ यति बेला शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज सुन्दै हुनुहुन्छ र यो कार्यक्रम मुसहर महिला सशक्तिकरण। यो कार्यक्रम अन्डेफको सहयोग, नेपाल मुसहर संघको साझेदारी र साप नेपालको सहकार्यमा सामुदायिक रेडियो एकताले उत्पादन गरेको हो। कार्यक्रम साताको शनिबार र आइतबार राति 8:45 बजेदेखि करिब 9:15 बजेसम्म सुन्न सक्नुहुन्छ। आज यो कार्यक्रमको 22औं श्रृङ्खला हो। कार्यक्रममा सर्लाही जिल्ला अन्तर्गत बरथवा नगरपालिका, बसपरिया गाउँपालिका, हरिपुर नगरपालिका र चन्द्रनगर गाउँपालिकाका निश्चित ओडाहरूमा बसोबास गर्ने मुसहर समुदाय अनि मुसहर समुदायलाई उकास्नका लागि साप नेपालले गरेका गतिविधिहरूलाई हामी प्रस्तुत गर्ने गर्छौं। अब लागौं आजको कार्यक्रमतर्फ। श्रोता, कार्यक्रममा हामीले नियमित रूपमा यहाँहरूलाई मुसहर समुदायको समस्या, सो समस्या समाधानका लागि सरोकारवाला निकाय अर्थात् वडा कार्यालय, गाउँपालिका, अन्य निकायबाट भइरहेका पहलका विषयहरू जोड्दैछौँ। कार्यक्रमको आजको बसाइमा पनि हामी यहाँहरूलाई विशेषतः मुसहर महिलाका समस्याहरू सुनाउँदैछौँ। कार्यक्रमको सुरुमा हामीले सन्जा देवी माझीका आवाज राख्दैछौँ, जो बरथवा नगरपालिकाको वडा नम्बर 8 निवासी हुनुहुन्छ। हामीले मुसहर समुदायकी अलि बोल्न सक्ने सन्जा देवी माझीलाई तपाईहरूको समुदायको मुख्य समस्या के हुन्, मुसहर समुदायका महिलाहरू के गर्छन्, त्यसै गरी तपाईहरूले भर्खरै नगरपालिकाको कृषि शाखामा एउटा समूह पनि गठन गर्नु भएको छ। त्यो समूहले अब के कस्ता कार्यक्रमहरू, गतिविधिहरू सञ्चालन गर्छ लगायतका विषयमा जिज्ञासा राखेका छौँ। अब एकैछिन सुनौ सन्जा देवी माझीसँग गरिएको यो कुराकानी। नमस्कार, हमार नाम संध्यावती माझी, हमार घर 8 नंबर नगरपालिका बरहतवा। हमरा समूह के नाम सरस्वती मुसहर महिला मंच में के सचिव। हमारा कार्यक्रम के नाम साप नेपाल। हम में बचत करे लागी महीना हमने सब कोई 10 दिन में, 15 दिन में, 8 दिन में बैठक करे सी सब मिल के 100 रुपया बचत करे सी। कृषि बैंक में खाता खोलावेला चाहे सी, कुछ तनी मनी सहयोग होते खेती पाती करबे तो नेपाल बैंक की सहकारी बैंक में खाता खोलबे, नगर पालिका में कुछ सहयोग कर देते तो हमने के आयोजन के काम में होते, आगा मुहे बढ़बे। बाल बच्चा न पढ़े सके से तनका पढ़े से स्कूल में कोई ट्यूशन उसन सब मांग करबे। ट्यूशन पढ़ावेला हमने के क्षमता न है तो समय सहयोग करेला कहबे। तपाईहरुले यो समूह दर्ता गर्दा चाहिँ के गर्नुभयो, अहिलेसम्म कहाँ जानुभयो, के गर्नुभयो? अब नगरपालिका जबै, कृषि बैंक में अबै, हमने सब खेती पाती करे से विषण बुल के सहयोग करू। हमने सबके आयोजन के काम लागी नगरपालिका में जबै कहबै
अब हमने तो यही सब जने से हजुर से पढ़ल। अनि तपाईँहरूको छ नि मुसहर समुदायको समस्या, तपाईँहरू मुसहर महिलाहरूको समस्या अहिले अवस्था कस्तो छ, के छ समस्या? हमने के अब देखो बोनी करे से कहियो लगे से बोनी, कहियो न लगे से, कहियो बैठले रही से, 400 रोजी दै से, ओइमे अब नून तेल साबुन बाल बच्चा पेट में खर्चा सब वही में पुरावे पड़ी से। अब बाल बच्चा के पढ़ावे न सकै से, अब खावे लागी दुख बीमारी हुई से तो बहुत 2 लाख 1.5 लाख रुपया लगे से। हमने से अब ना हो अथी न भेटे से ओतक ढुआ तो मरियो जाए से अवस्था से। अब मई महाजन तो जगह जमीन नहीं तो ओतक दै से ना, कैसे कहाँ से देते मुसर सब, तो वही अवस्था हमने के कमी। अब यही साफ नेपाल से हमने अब में सीखबै सब चीज, तो हमने के बुद्धि होते तो बचत करबै तो पैसा वैसा होते, तो हमरा तो दुख सब समय से कमीशन होते हर देही नहीं होते, तो वही में से पैसा लेबै जबै बाल बच्चा के पढ़ावे लिखावे ला तनका मनका, तो वही में से उठा के जबै। अब तो धीरे धीरे समस्या होला होते, अब तो लगली में। तपाईँहरूलाई भनेपछि लाउन खानकै समस्या पनि छ होइन? हाँ, खाहुला समस्या है। कहियो अब तरकारी भेल तो नूने भात खा लेली, कहियो भात न रहल तो रोटी है, रोटी आलू खा के सब चीज से समस्या है। हमने के खाहू पी के आलू खा के रह जाते रही अगारू, तब तो तनका भेले समस्या, तो भात उठ चले से रोटी हुई से खाहू के समस्या है। हमने के सभी चीज के समस्या है। अनि तपाईँहरूको छोराछोरी श्रीमानहरू चाहिँ कमाउन बाहिर जाने त्यस्तो गर्नुहुन्न, के छ? अब हमने के श्रीमान हुए पंजाब जाइत रहल, पंजाब में नंबरदार ले जाए से पढ़ल लिखल नहीं। अब इतने कमाई भेल तब भाड़ा किराया काट उठ के 5,000 10,000 लेके महाजन से केकरो बाल बच्चा के ब्याह कर लेली, तो वो इतना रह गई। तोरा 4 रुपये ब्याज में इतना बरस रख ले, इतना तोरा पर देह पर ढेवा हो गई, तो फिर सधली, फिर आरो रह गई, फिर दोसर साल में गई, फिर लल। अब 6 महीने अखनी तो जार है, जार में न सकै छी पंजाब में। अब कितना ईंटा भट्ठा में भगे से, किसी में ब्याज न लै से, वही में से भट्ठा में से ढेवा लै से, तो कोई बाले बच्चा के शादी ब्याह कर, कोई देह में लगवे से, दुख बीमारी में पेटे में खायला कमी कमजोरी से, वही में से 5,000 10,000 लेके तो वही से ईंटो भट्ठा में भाग जाए सर। न तो अब एना तो महाजन से उठा के खाई तो जाने बिका जाए। आफ्नो जग्गा जमीन छ कि छैन? न है, तनका बसे लागी है, 2 धूर 4 धूर एहने है, वही में न तन मरई बना के रहे सी न देखे। हाँ 2 धूर 4 धूर, हाँ 2 धूर 4 धूर कोनो भाइये के जगह में है, कोनो अपन परारित से हो दे दिल 2 धूर में बस जो ना हो तोरा जगह तो एहनो कह के मिल के बसे सी। भूमि आयोगमा तपाईँले सरकारले जग्गा ओर्न भनेर आफ्नो निवेदन दिनुभएको छ कि छैन? फार्म भरायल है, देखू ना अब दैसी कि ना दैसे, कोनो कहे जाइसी से सुकुमवासी लिखाइसी, तो हमने जाइसी फोटो कापी सब पेश करे सी, हिसाब करे सी। अब देते कि ना देते कोई गारंटी हमने ना। हौसला राखौं संकटको घडी सकिन्छ छिटै नै, सहयोगी बनाऊ आत्मबल बढाऊ, जितिन्छ पक्कै नै, जितिन्छ पक्कै नै। भिडभाडमा नजाऊ, मास्क लगाई हिँड्ने, सफाइमा ध्यान दिने, कोरोना जस्तो लक्षण देखिए डाक्टर कहाँ गइहाल्ने, रुगा र ज्वरो स्वाद गन्ध हटे सचेत बनाऊ है, विज्ञका कुरा पालना गरौँ, ठट्टा नगरौँ है, ठट्टा नगरौँ है। ताजा र स्वच्छ आहार विहार विचार राखेर कोरोना भगाउँ, उज्यालो बिहान आउनेछ फर्केर, आउनेछ फर्केर। जनहितका लागि अन्डेफको सहयोग, राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल, साप नेपाल। बाल विवाह कानूनी अपराध हो, बाल विवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कसुर अन्तर्गत 173 मा बाल विवाह गर्न नहुने लेखिएको छ।
विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानून विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70,000 रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098 मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100 मा खबर गर्नुहोला। जनहितका लागि अन्डेपको सहयोग राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल साप नेपाल। श्रोता, हामीले कार्यक्रममा भर्खरै राख्यौं बरथवा नगरपालिका वडा नम्बर 8 निवासी सन्जा देवी माझीका कुराहरू। हामीले माझीसँग समग्र मुसहर समुदायको समस्याका विषयमा कुराकानी गर्यौं। यो कुराकानी यहाँहरूलाई महत्त्वपूर्ण लाग्यो भन्ने हामीले ठानेका छौं। कार्यक्रममा हामी यस्तै विषयवस्तुहरू प्रस्तुत गर्दै अगाडि बढ्दैछौं। अबको क्रममा हामी मुसहर समुदायकी एकजना शिक्षित बुहारीसँग कुराकानी गर्दैछौं, जो हुनुहुन्छ सरिता कुमारी माझी। सर्लाहीको बहेलबास माइती घर भएकी माझी पनि बरथवा नगरपालिका 8 निवासी नै हुनुहुन्छ। उहाँ गत वर्ष विवाह बन्धनमा बाँधिएर बहेलबासबाट बरथवा पुग्नु भएको हो। 12 कक्षासम्म अध्ययन गर्नुभएको छ उहाँले। प्राय मुसहर समुदायमा यति धेरै अध्ययन गर्ने कमै हुन्छन्, तीमाथि छोरीहरूलाई झनै कम पढाइन्छ। तपाईले चाहिँ कसरी यसरी उच्च शिक्षासम्म हासिल गर्न सक्नुभयो भनेर हामीले उहाँलाई जिज्ञासा राखेका छौं। अब हामी कार्यक्रममा एकैछिन सरिता कुमारी माझीसँगको कुराकानी यहाँहरूमाझ राख्दैछौं। नमस्कार, मेरो नाम सरिता कुमारी माझी हो। घर 8 नम्बर टारे नगरपालिका बरहतवा। अब यसो छ कि हाम्रो समूहमा अब मान्छेहरूलाई त धेरै गाह्रो छ। एक बनाउनु धेरै गाह्रो थियो। अब त्यसैले सम्झाउँदा मिलाएर राखेर तिनीहरूलाई एक बनाएर अब समूह चलाउँदैछु। हामीहरूको यस्तो समस्या छ, हामीहरू दलित हो, अब कमजोरी छ नि, हामी सम्झाएर तिनीहरूलाई राखेर समूह बनाउनु त पर्यो। अनि त्यसैले हामीहरू समूहमा यसै सम्झाएर बुझाएर राखेर अनि अगाडि बढाउने कोसिस गरिरहेछ। तपाईँहरूको छ नि, तपाईँले त अब अलिअलि पढ्नु पनि भयो होला। कति पढ्नु भयो? 12 पढ्नु भयो भनेपछि तपाईँले त पर्याप्तै पढ्नु भएको रहेछ तपाईँको समुदायमा। तपाईँहरूको समुदाय मुख्य समस्या छ नि, तपाईँले देखेको 12 पढेका मान्छेले मुख्य समस्या चाहिँ के देख्नु भएको छ मुसहर दलितहरूमा? अब समस्या त सबैमा हुन्छ। हामीहरूमा कसैमा थोरै, अलिक पछाडि परेको समुदाय हो नि त। हामीहरू पछाडि छु, कसैमा थोरै हुन्छ, कसैमा धेरै हुन्छ। धेरै जसो हामीहरूमा धेरै समस्या छ। अनि त्यसैले अगाडि बढेको छैन। अब घर छोपरी छापरी छ बनाएको, अहिलेसम्म केही छैन। आफ्नो नाममा कसैको जग्गा छ, कसैको छैन। अनि यस्तो दुविधाहरू आइरहेछ हाम्रो जातमा। अब तपाईँ त यति पढ्नु भएको रहेछ होइन, तपाईँहरूको समुदायलाई अलिकति अगाडि बढाउनको लागि नि अब हुन त अब अहिले वडामा जनप्रतिनिधि हुनुहुन्छ, यहाँ आफै अहिले नगरपालिका यहाँ आउनु भएको छ होइन, तिनीहरूले चाहिँ कतिको चासो दिएको वास्ता गरे जस्तो लाग्छ? के छ? छैन, हाम्रो जातिले त गरिरहेछ, अब मेहनत गरिरहेछ। अनि जहाँ गएपछि त तिनीहरूले त केही दिँदैन। नगरपालिकामा पनि जान्छ, जहाँ जहाँ जानु भन्छ भने त्यहाँ जान्छ, तर तिनीहरूले मद्दत गर्न चाहँदैन। अब है समस्या छ। अब हुन्छ नि कतिपय ठाउँमा मुसहरहरूको नागरिकतै नभएको, अनि त्यो बालबच्चाहरूको जन्म दर्तै नभएको, विद्यालय पढ्न नपाएको भन्ने समस्या हुन्छ। अहिलेसम्म पनि छ हाम्रो जातिमा। अहिलेसम्म हाम्रै टोलमा 8 नम्बर टारेमा कसैको छ नागरिकता, कसैको छैन, कसैको बालबालिका पढिरहेछ, कसैको छैन पढिरहेको। अहिले त खान नपुगेर त सबै भट्टामा गइरहेछ। बालबच्चा सानो उमेरको पनि जानुहुन्छ, सबै गइसकेछ। अब अर्को कुरा नि, यो अब जस्तै अहिले कृषि शाखामा यहाँहरूले यो समूह दर्ता गर्नुभयो, प्रमाणपत्र पाउनुभयो, अब के भन्नुभएको सर म्याडमहरूले? यहाँहरूले अब के गर्ने योजना छ आगामी दिनमा चाहिँ? के त्यस्तो छ, के भन्नुभएको छ? भन्नुभएको छ अब दर्ता भइसके, अब समूह खुलिसके, खाता खोलेर अब महिनामा बैठक गर्नु रे, 2 पैसा बचत गर्नु, त्यसबाट अरूसँग ऋण धेरै दिन्छ भनेर ब्याज नलिनु रे। यही समूह चलाएर हामी आफ्नै पैसा बचत गरेर लगानी गर्छौँ, अरूको ऋण नबोकौ रे भनेर सल्लाह दिन्छ। हजुर, मैले अर्को कुरा नि तपाईँसँग बुझ्न खोजेँ। तपाईँ 12 कक्षा पढ्नु भएको रहेछ होइन,
अब कतिपय अवस्थामा महिलाहरूलाई अब यो मुसहर महिलाहरूको समूह त हो नि यो होइन, महिलाहरूलाई घरबाटै निक्लिन नदिने अवस्था छ, उनीहरूलाई घरमै बन्दी राख्ने होइन। अझ अब यो तराईको समुदायमा, तराई क्षेत्रमा घुम्टो प्रथामै महिलाहरू सीमित रहनेछ। तपाईँहरूलाई चाहिँ यो समूहमा आउन, बैठकमा आउन, यसरी यो समूह दर्ता गर्न आउन समस्या छ कि छैन? के भन्नुहुन्छ? छ सर, सबै हाम्रो जातिमा पनि यति त्यो छ, दुविधा छ, खाना नलाउने त्यो त्यही पनि घुङ्टा प्रथा चल्दैछ। अब तिनीहरूको सोच बदल्ने त हामीहरू छ, काम छ नि। अनि म पनि त अहिले नयाँ छु, भर्खर त 1 वर्ष भयो। अनि मेरो घरमा हो, अनि मेरो घरमा यस्तो चल्दैन घुङ्टो प्रथा, त्यस्तो त्यहाँ नजा, उता नजा रे, यस्तो काम नगर, उस्तो काम गर, कसैले मलाई भन्नुहुन्न। किनकि तपाईँ पढाए पनि हुनुहुन्छ नि त। अनि अरूलाई चाहिँ जस्तै अरू महिला दिदीबहिनीहरू हुनुहुन्छ नि, जस्तै तपाईँसँग 2-4 जना पनि आउनु भएको छ, उहाँहरूलाई चाहिँ घरबाट त्यस्तो केही बन्देज गरेको तपाईँ त्यस्तो केही सुन्नु भएको छ? के छ, उहाँहरू सहज रूपमा आउनु भएको कि गाह्रो? सहज रूपमा आउनु भएको छ। सहज रूपमा आउनु भएको छ, त्यस्तोहरू छैन, आएको त्यस्तो समस्या छैन। श्रोता, कार्यक्रममा हामीले भर्खरै सुनायौँ यहाँहरूलाई मुसहर समुदायकी एकजना शिक्षित बुहारी सरिता कुमारी माझीका कुराकानीहरू। सरिता कुमारी माझीसँग गरिएको यो कुराकानी पश्चात कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत छ। कार्यक्रमको अबको बसाइमा पनि हामी यहाँहरूलाई यस्तै विषयवस्तुहरू, जानकारी र सन्देशहरू पनि जोड्ने नै छौँ। सरिता कुमारी माझीका यी कुराहरू यहाँलाई निकै चाख लाग्यो होला भन्ने हामीले ठानेका छौँ, किनभने मुसहर समुदायमा प्राय बुहारीहरू पनि अशिक्षित नै हुन्छन्। सरिता कुमारीको यो कुराकानी सुनिसके पश्चात हामीलाई पनि मुसहर समुदायका अन्य शिक्षित महिलाहरू अर्थात् बुहारीहरूलाई खोज्ने प्रेरणा जागेको छ। हामी आगामी हप्ताका कार्यक्रममा पनि यस्ता शिक्षित मुसहर बुहारीहरू भेटेको खण्डमा यहाँहरूमाझ कुराकानी प्रस्तुत गर्ने नै छौँ। कार्यक्रमको बसाइमा अब हामी फेरि एकजना दलित अगुवालाई जोड्दैछौँ। यी कुराकानीहरू यहाँका लागि पनि महत्त्वपूर्ण हुनेछन् भन्ने हामीले ठानेका छौँ। अब हामी एकैछिन सर्लाहीको चन्द्रनगर गाउँपालिकातर्फ यहाँहरूलाई लाँदैछौँ। हामी चन्द्रनगर गाउँपालिकाका एकजना दलित अगुवा पुनित पासवानलाई भेट्न पुगेका छौँ। हामीले पासवानसँग समग्र त्यहाँका मुसहर समुदाय अनि दलितको अवस्थाबारे कुराकानी गरेका छौँ। अब एकैछिन सुनौँ पुनित पासवानसँग गरिएको यो कुराकानी। यहाँ दलितहरूको चाहिँ त्यति चाहिँ अब सुधार चाहिँ भएको छैन। यहाँको राजनीतिक दलले त्यति वास्ता पनि गरेको छैन। अब यो भोटको बेला आउँछ, भोटमा भोट माग्छ, जितेपछि फेरि उनीहरूको वास्ता गर्दैन, त्यो हो। र यहाँ दलितहरूको चाहिँ अब यो मुसहर समाजहरूको अवस्था पनि त्यति नै जर्जर स्थितिमा छ। उनीहरूको अलि बालबच्चा पनि पढाइ लेखाइमा चाहिँ अब उनीहरूको अब नेपाल सरकारले भनिएको छ कि शिक्षा, स्वास्थ्य, रोजगारको पनि कुरा गरिएको छ, घाँसबास कपास शिक्षा रोजगारको। तर यसमा पनि अब नेपाल सरकारले त ग्यारेन्टी गरेको छ। तर यहाँ चाहिँ अब पढाइ लेखाइमा चाहिँ अब उनीहरूको अहिले अवस्था त्यस्तै नै छ। अब खानपिनको पनि त्यस्तै भइहाल्यो, अब त्यो पुग्दैन उसको। र अब कापी कलम किताबहरू यो पनि अलि गाह्रो नै छ। लत्ता कपडाको पनि त्यस्तै नै अभाव छ। त्यो हिसाबले अहिले पनि पढाइ लेखाइमा त्यति चनाखो छैन उनीहरू। अब यसमा त अब राजनीतिक दल अथवा चाहिँ यहाँको मेयरहरू, यसमा चाहिँ अब यो विद्यालयहरू, अब यहीँको विद्यालय चाहिँ यो मावि स्तरको विद्यालय हो, तर यहाँ शिक्षाको त्यति त्यो छैन। अब हाम्रो यहाँ दलित स्कुल पनि छ एउटा कामक, वडा नम्बर 6मा। अब त्यसमा चाहिँ अब दलित प्रावि हो, त्यसमा पनि दलितहरूको अब यो प्रयासमा चाहिँ लगिरहेको छु, भनिरहेको छु कि तपाईँहरू चाहिँ बालबच्चालाई पढाउनुहोस् र उसको शिक्षा चाहिँ राम्रो चाहिँ दिन प्रयास गर्नुहोस्। त्यही हामी गर्दै जान्छौँ। त्यहाँ 7 नम्बर वडामा पनि हामी मास्टरलाई पनि भनेको, हेडमास्टरसँग कि पढाइ लेखाइ अलि चाहिँ कारणी पार्नुहोस्, यो दलितहरूलाई पनि राम्रोसँग चाहिँ शिक्षा को अब चाहिँ विचार गरेर चाहिँ शिक्षा चाहिँ दिनुहोला। त्यही भन्दै हामी उहाँहरूलाई पनि भनिराखेका छु। र अहिले पनि गाउँमा पनि घुमेर
दलितहरूलाई चाहिँ यो मुसर ढाङ्गर यो पासवान जातिलाई चाहिँ भन्छु कि आफ्नो आफ्नो बालबच्चाले चाहिँ राम्रोसँग चाहिँ लुगासुगा लगाइदिने स्कुल पठाइदिने पढाउनुहोस्। शिक्षा नै सबैभन्दा चाहिँ तपाईँको यो के हो धरोहर हो, त्यो पुँजी नै हाम्रो शिक्षा हो भनेर त्यसको विचार चाहिँ हामी दिन्छौँ त्यहाँलाई। अब अहिले पनि मान्छेहरू चाहिँ आफ्नो बालबच्चाले चाहिँ बिस्तारै बिस्तारै चाहिँ पठाइराख्नु भएको छ। अब यो स्कुलमा पनि अब पहिला त चाहिँ यो खाजाउजा पनि दिन्थ्यो, अहिले फेरि बिचमा चाहिँ रोकिया छ। किनकि खाजा चाहिँ बच्चाले चाहिँ दिए भने त्यो दलितको बालबच्चाहरू पनि भन्छ स्कुलमा खाजाउजा दिन्छ, त्यो हिसाबले हामी पनि पढ्न जाउँ न भनेर भन्छ। तर अब फेरि यो बिचमा पनि रोकिया छ। अब कुन कारणले रोकिया छ त्यो थाहा भएन मलाई, त्यो पनि हामी सोध्न जान्छौँ कि किन यो खाजाहरू किन तपाईँहरू चाहिँ बाँट्नुहुन्न रे। अब त्यो बच्चाहरू आएर भन्छ खाजै दिँदैन, त्यो हिसाबले हामी उहाँ अब गर्न जान्छु। अब त्यो बिचमा पनि अब यो तपाईँको के भन्छ कि व्यवस्थापन समिति चयन भएको छैन त्यहाँ। यो अक्षेवर प्रावि भनेको एउटा स्कुल छ, कक्षा 5 चाहिँ 5सम्म छ त्यहाँ। त्यसमा पनि हामीले उहाँलाई चाहिँ गएर भनेको छु कि तपाईँहरू चाहिँ व्यवस्थापन समिति चयन गर्नुहोस्। हेडमास्टरलाई पनि भनेको छु। अब उहाँले भन्छ ल छिट्टै चाहिँ अब हामी चाहिँ अब व्यवस्थापनकोतिर लाग्छौँ, यो व्यवस्थापन समिति हामी चयन गर्छौँ, त्यो भनेर आश्वासन चाहिँ उहाँले दिनुभएको छ। अब पुनितजी यहाँ त दलितको अगुवा हुनुहुन्छ, समग्र दलितहरूको समस्या बुझ्नु भएको छ। यो मुसर महिलाहरूको चाहिँ समस्या मुख्यतः के छ यहाँ चन्द्रनगरमा? यो चन्द्रनगरमा तपाईँको यो मुसर समाजमा चाहिँ यो महिलाहरूको अलि चाहिँ चेतनाको विकास चाहिँ त्यति भएको छैन। अब उनीहरूको चाहिँ अब यो तपाईँको यो धेरै सालदेखि के अरे पिछडिएको चाहिँ यो दलितहरू छन्, यो मुसरहरू। अब उहाँलाई पनि भन्दाखेरि अब भनेर भन्छु कि अब तपाईँहरू पनि अब केही समूहहरूमा बस्नुहोस्, समूहमा चाहिँ अब यो कार्यक्रममा चाहिँ सुन्नुहोस्, अब त्यो चेतनाको विकास गर्नुहोस्। अब त्यो भनेर भन्छु बिस्तारै। अहिले पनि अब यो अब 200-250 वर्षको अब पिछडिएको दलितहरू छन्, त्यो बिस्तारै बिस्तारै टाइम लाग्छ उनीहरूलाई चाहिँ सुधार्नको लागि। अहिले पनि दलितहरूको यो मुसरहरूको पनि अलि चाहिँ व्यवस्थित ढङ्गले त्यो पनि छैन उनीहरू। किनकि अब उनीहरूको अब बालबच्चा पनि हुन्छ, अब श्रीमानहरू चाहिँ बाहिर चाहिँ कमाउन गछ, इन्डियातिर चाहिँ वीरगन्जतिर मजदुरी गर्ने। तर त्यो पनि मजदुरीले त्यति चाहिँ उनीहरूलाई पुगिरहेको छैन, किनकि बच्चा नै हुन्छ अब 4-5 हुन्छ, त्यसको अभाव नै अभाव हुन्छ। किनकि अब खेतीपाती हुँदैन, कति त सुगुम्बासी नै बनेर बसिया छ। अब कसैको चाहिँ जमिन अलिअलि 5 दूर 10 दूर जति छ, त्यसको पनि बसाइमा पनि अब ठ्यारो नै हुन्छ। किनकि अब उसको 5 दूर जग्गा हो, दाइ भाइ चाहिँ मिलाएर 3-4 जना दाजुभाइ हुन्छ, त्यो त एक धुर पनि जति चाहिँ उनीहरूलाई पुग्छ। अब अल्गो भयो भने त उसको त घरै हुँदैन, त्यो पनि कहिलेकाहीँ बास त उनीहरूको चाहिँ आकाशमुनि नै गर्नुपर्छ। अब यो तपाईँले यस्तो समस्या सुनाइरहँदाखेरि अहिले त अब यहीँ स्थानीय सरकार छ, वडा छ, गाउँपालिका छ, यो मुसरको समग्र उत्थानको लागि विकासको लागि केही पहल गरेको यहाँलाई लाग्छ? केही गरेछ? अघि यहाँले भन्नु पनि जस्तै मुसरलाई चाहिँ अझ दलितलाई चाहिँ भोट ब्याङ्क बनाइयो, एउटा भोट हाल्ने माध्यम मात्रै बनाइयो, केही सुनेन भन्नुभएको छ। यसमा पनि जनप्रतिनिधि आइसकेपछि पनि केही सुधार भएको छैन? छैन सर, त्यति सुधार भएको छैन। योभन्दा त पहिला दलीय प्रक्रिया थियो, त्यो बेला त हामी उनीहरूलाई चाहिँ धेरै चाहिँ हामीहरू चाहिँ शिक्षा उक्षा अब यो मिटिङ सिटिङ गरे, उसमा चाहिँ चनाखो गरायो, अनि फेरि चाहिँ हामी त त्यसमा लागि परेका छौँ। तर अहिले चाहिँ यो जनप्रतिनिधिहरू आएको बेलादेखि नि उनीहरू त्यो वास्ता नै गरेको छैन, दलितलाई वास्तै गरेको छैन। अहिलेको अवस्थामा यो जनप्रतिनिधिहरूले, वडा अध्यक्षले अथवा मेयरले चाहिँ उपमेयरले केही वास्ता गरेको छैन। सरकारले चाहिँ अब भनिएको छ कि दलित महिला अनिवार्य किसिमसे हुनुपर्ने, तर त्यो पनि अलि गएर अब बुझ्ने खालको मान्छे छैन। अब त्यहाँ त उनीहरूलाई चाहिँ थाहा हुँदैन के भइरहेछ, के गरिरहेछ। अब सोद्धा पनि उनीहरू रिसाइहाल्नुहुन्छ। त्यो हिसाबले त्यो त अब दलितहरूको त अब त्यति चाहिँ हिम्मत पनि त्यति महिलाहरूमा छैन। त्यो हिसाबले
डरले जान्छ त्यहाँ थप्री बजाइदिन्छ भइहाल्छ। बजेट पास गर्नको लागि मात्रै चाहिँ उनीहरूलाई युज गरिरहेछ। के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? यो समग्र मुसहर महिलाहरूको पीडाकै कुरा छ। यहाँले भन्नुभयो धेरै घाँसबास समस्यादेखि चेतनाका कुराहरूमा पनि समस्या नै छ, पछाडि हुनुहुन्छ। के चाहिँ गर्नुपर्छ? अहिले यहीँ स्थानीय सरकार छ, त्यसले चाहिँ के गरिदियो भने अलिकति उत्थान हुन्छ, अलिकति विकास हुन्छ? अब यसमा चाहिँ के छ कि अब अलिअलि पढ्या लेख्या मान्छे दलितको महिलाहरू भइदियो भने अलि त हुन्थ्यो। अहिले चाहिँ जुन चाहिँ सदस्यहरूमा पनि जितिया छ त्यो पनि पढ्या लेख्या छैन। अब मान्छेहरू त्यति नै खोजेर अब एक दुसरेको विरुद्धमा नै अब महिला त चाहिँ जुन सुकै दलितको होस् भने उहाँलाई टिकट दिएर उहाँलाई नबोल्ने खाल्ने मान्छेलाई चाहिँ टिकट दिन्छ, उनीहरूलाई चाहिँ अब जिताइदिन्छ। बाहुबलको हिसाबले चाहिँ त्यस्तो गरेछ। आफ्नै हिसाबले चाहिँ मान्छे चुनेर चाहिँ उहाँले चाहिँ सदस्यमा राख्नु भएको छ र जिताउनु भएको छ उनीहरूले। तर यो महिला दलित महिलाहरू छन् त्यो पनि आफ्नै सत्ता भत्ताको लागि मात्रै चाहिँ उनीहरू चाहिँ त्यहाँ छ। तर केही यहाँ चाहिँ त्यस्तो दलितलाई केही भन्न गएको छैन। केही चाहिँ तपाईँको यो शिव मुलुक कार्यक्रम पनि गरेको छैन र चाहिँ महिलालाई चाहिँ केही भन्न गएको पनि छैन। त्यो यो दलित महिलालाई त केही थाहै भएन कि हाम्रो मान्छे जितिया छ कि छैन। त्यो पनि उनीहरूले भन्न पनि जाँदैन र यिनीहरूलाई पनि थाहा पनि हुँदैन। हौसला राखौं सङ्कटको घडी सकिन्छ छिट्टै नै, सहयोगी बनाऊ आत्मबल बढाऊ जितिन्छ पक्कै नै, जितिन्छ पक्कै नै। भिडभाडमा नजाऊ मास्क लगाई हिँड्ने, सफाइमा ध्यान दिने, कोरोना जस्तो लक्षण देखिए डाक्टर कहाँ गइहाल्ने, रुगा र ज्वरो स्वाद गन्ध हटे सचेत बनाऊ है, विज्ञका कुरा पालना गरौँ ठट्टा नगरौँ है, ठट्टा नगरौँ है। ताजा र स्वच्छ आहार विहार विचार राखेर कोरोना भगाउँ, उज्यालो बिहान आउनेछ फर्केर, आउनेछ फर्केर। जनहितका लागि अन्डेपको सहयोग राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल साप नेपाल। बाल विवाह कानूनी अपराध हो, बाल विवाह बन्द गरौं। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कसुर अन्तर्गत 173 मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानून विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70,000 रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098 मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100 मा खबर गर्नुहोला। जनहितका लागि अन्डेपको सहयोग राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल साप नेपाल। श्रोता, हामीले कार्यक्रममा भर्खरै राख्यौं सर्लाही चन्द्रनगर निवासी दलित अगुवा पुनित पासवानसँग गरिएको कुराकानी। यो कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौं। श्रोता, हामीले कार्यक्रममा नियमित रूपमा यस्तै विषयवस्तुहरू जोडिरहेका छौं जसमा मुसहर समुदायका समस्या अनि ती समस्या समाधानका लागि सरोकारवालाले गरिरहेका प्रयासहरूलाई जोड्दैछौँ। यस्तै मुसहर समुदायका समस्या समाधान गर्न नसकिएका र नगरिएका पहलका विषय पनि हामी जोड्नेछौँ।
कार्यक्रमको अबको बसाइमा भने हामीले बिदा लिएर जाने बेला भइसकेको छ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। यहाँहरूले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 046 50 15 95 सम्पर्क गरेर कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसै गरी यहाँले कार्यक्रम उत्पादनमा सहयोग गरेको साप नेपाल संस्थाका सर्लाही संयोजक जनक कार्कीलाई फोन गरेर पनि कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। जनक कार्कीको नम्बर हो 98 430 61 564। नम्बर पुनः दोहोऱ्याउँछु 98 430 61 564। यस्तै यहाँले म स्वयंलाई समेत सम्पर्क गरेर मुसहर समुदायका समस्या लगायत कार्यक्रमको बारेमा सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसका लागि यहाँले 98 540 33 421 नम्बर फेरि एकपटक 98 540 33 421 मा मलाई सम्पर्क गरेर सल्लाह सुझाव दिन सक्नुहुन्छ। हामी यहाँको सल्लाह सुझाव अनुसार कार्यक्रमलाई अघि बढाउनेछौँ। अबको क्रममा भने यतिन्जेलसम्म कार्यक्रम उत्पादनमा सहयोग गर्ने तथा प्रसारणमा सहयोग गर्ने साप नेपाल, अन्डेफ र नेपाल राष्ट्रिय मुसहर सङ्घप्रति धेरै धेरै धन्यवाद। कार्यक्रमको बसाइबाट म जनार्जन छुट्टिन्छु। यहाँ र मेरो भेट फेरि आगामी हप्ताको शनिबार राति 9:15 बजे यसै कार्यक्रममा हुनेछ। रेडियो एकता सुन्दै गर्नुहोला। हवस् त, नमस्ते, शुभरात्रि।